कता हो चमेली दिदी हतार हतार? ए हरि भाइ पो, तीन चार दिन पछि रोपाइन्छ, त्यसैको जोर जम्मा लागेको छु। अलिकति सामान ल्याउनु पर्ने पर पसलतिर हिँडेको। खोक्दै हुनुहुन्छ त? हिजो अस्मिता छोरीले नि आमालाई सन्चो छैन भन्दै थिइन्, खास के भएको नि? के हुनु नि, छोरा छोरी त्यतिकै आत्तिन्छन्। अस्ति बेसरी दही खाइदिएको थिएँ, फेरि खेतको कामले अलि अबेला घर आइयो, हिलै हिलो भयो भनेर नुहाइदिएको, त्यसैले गर्दा खोकी सुरु भयो। हिजो चाहिँ ज्वरोले अलि गरायो, चारतिर भ्याउनु छ, बिरामी भएर बसेर पनि त भएन नि। कोरोना त लागेन नि दिदीलाई? खै होइन होला, दही नि खाइयो, बेलुका नि नुहाइयो, त्यसैले होला। नानीहरू पनि परीक्षण गर्न जाउन आमा भन्दै थिए, उनीहरूको मन राख्नलाई पर्सी रोपाई सकेर कोरोना परीक्षण गर्न जाउला नि भनेको छु। कहाँ दिदी, त्यसो भनेर हुन्छ? यदि कोरोना नै रहेछ भने त डुबाएन, घरका मान्छे त त्यसै नै जोखिममा छन् नै। तपाईँको रोपाईमा आएका त्यत्रा मान्छेलाई कोरोना सर्यो भने भोलि के भन्छ? चमेलीकोमा रोपाई गएको कोरोना पो लिएर आयो भन्दैनन्? हेल्थ चेक गर्नु हुन्न है दिदी, रोपाई त अरूले पनि गरिहाल्छ नि, कोरोना नै भएको रहेछ भने त झन् गाह्रो भएन भने? हुन त हो, फेरि चमेलीले कोरोना सारेर मारी भनेर जिन्दगी भरि सुन्नु पर्ने पो हो कि? अर्कोतिर घरमा वृद्ध सासू ससुरा पनि हुनुहुन्छ, केटाकेटी पनि छन्। म छोरीलाई भनेर परीक्षण गर्न जान्छु। धेरै राम्रो दिदी, परीक्षणको नतिजा अगाव है, छुट्टै कोठामा बस्नुहोस् है, अनि घरमा पनि तपाईँले मात्र होइन सबैले मास्क लगाउन भन्नुहोस्। रिपोर्ट पोजिटिभ आइहाल्यो भने चाहिँ 10 दिनसम्म अलग्गै बस्नुहोस्। याद राख्नुहोस्, कोभिडको बेलैमा पहिचान भएमा जटिलता हुन र अरूलाई सार्नबाट रोक्न सकिन्छ। नेपाल सरकार, स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय, राष्ट्रिय स्वास्थ्य शिक्षा सूचना तथा संचार केन्द्र।